सुखी नभए भन्थ्यो। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने यी गल्ती कहिल्यै नगर्नुहोस्। धनी बन्न चाहनेले यी गल्ती कहिल्यै नगर्नुहोस्। चाणक्य नीतिमा आधारित छ यो भिडियो। मानव समाजलाई व्यवहारिक ज्ञान दिने सबैभन्दा पुरानो नीति पुस्तक चाणक्य नीतिमा आचार्य चाणक्यले मानव जीवनका लागि अति नै महत्त्वपूर्ण र व्यवहारिक कुराहरू, व्यवहारिक ज्ञानहरू शेयर गर्नुभएको छ। त्यही पुस्तकबाट यो विषयवस्तुको मैले उठान गरेको हुँ। आचार्य चाणक्यले बताउनु भएको यो मिठो र महत्त्वपूर्ण सन्दर्भ सामग्री अन्तसम्म श्रवण गर्नुहोस्, ताकि यदि तपाईँ पनि धनी बन्न चाहनुहुन्छ भने, यदि तपाईँलाई धनी बन्नु छ, यदि तपाईँलाई सफल बन्नु छ भने तपाईँले कहिल्यै पनि झुटको सहारा नदिनुहोस्। झुटको साथ कहिल्यै पनि नदिनुहोस्। असत्यको साथ कहिल्यै पनि नदिनुहोस्। असत्यको बाटो कहिल्यै पनि नहिँड्नुहोस्। हर हमेशा सच्चाईको बाटो हिँड्नुहोस्, सच्चाईको साथ दिनुहोस्। जरुर आउँछ तपाईँको एक दिन। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ, सम्पन्न बन्न चाहनुहुन्छ भने तपाईँले कहिल्यै पनि झुटो र असत्यको बाटो नहिँड्नुहोस्, असत्यको साथ नदिनुहोस् है। नम्बर 2, सधैँ तपाईँ सफा वस्त्र पहिरिन सिक्नुहोस्। सरसफाइमा ध्यान दिनुहोस्। सरसफाइमा ध्यान नदिने व्यक्तिलाई लक्ष्मीको कृपा कहिल्यै पनि मिल्दैन। सफा चिजमै लक्ष्मीको निवास हुन्छ। सफा घर, सफा भोजन, सफा पहिरन, सफा मन्दिर, सफा पूजन स्थान, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। सफा वस्त्र पहिरेर हिँड्न सिक्नुहोस् यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने। हो, पैसा धन कमाएर जम्मा गर्नु छ, धन कमाएर राख्नु छ, किन खर्च गर्ने भन्ने सोचले तपाईँले पुरानो वस्त्र पहिरिरहनु भएको छ भने मैलो होइन, सुकिलो त लगाउन सकिन्छ नि। फाटेको होइन, सिलाएर लाउन त सकिन्छ नि। उद्रिएको होइन, त्यसलाई टालेर लाउन त सकिन्छ नि। सफा वस्त्रको महत्त्वलाई बुझ्नुहोस्। नम्बर 3, पेट भरिएपछि पनि खाने व्यक्ति हुन्छन् कतिपय समाजमा। कतिपय मान्छेहरू मिठो पायो भने पेट भरिँदा पनि कोची कोची खाने बानी हुन्छ। यो एकदमै गलत हो मेरो प्यारे हजुर। पेट भरिए पनि मन नभरिने बानी हुन्छ कई मान्छेहरूको। यो बहुतै हानिकारक हो। यो पेट भरिए पनि मन नभरिने बानी भएका व्यक्तिसँग कहिल्यै पनि लक्ष्मी प्रसन्न हुनुहुन्न। कहिल्यै पनि यस्ता व्यक्तिलाई लक्ष्मी कृपा रहन्न। मनलाई नियन्त्रणमा राख्नुहोस्। आवश्यकता भन्दा बढी भोजन पनि विष समान हुन्छ। कहिल्यै पनि आवश्यकता भन्दा बढी भोजन नगर्नुहोस्। कहिलेकाहीँ पार्टीमा गयो, भोजमा गयो, मिठो पायो भनेर टन्न घाँटी आउने गरी खाने बानी हुन्छ। यो नगर्नुहोस् है। आवश्यकता भन्दा ज्यादा भोजन विष समान हुन्छ। नम्बर 4, जो मान्छे सूर्योदय भन्दा ढिला समयसम्म सुत्छ, आफ्नो दैनिकी सूर्योदय भन्दा ढिला सुरु गर्छ, त्यस्तो मान्छे पनि कहिल्यै पनि धनी बन्न सक्दैन, कहिल्यै पनि सफल बन्न सक्दैन। अल्छी, आलस्यता, कामचोरको घरमा लक्ष्मी कृपा हुँदैन भनेर आचार्य चाणक्यले भन्नुभएको छ। तसर्थ यो कुरालाई नबिर्सनुहोस् मेरो प्यारे हजुर। यी गल्ती गर्दै नगर्नुहोस् मेरो प्यारे हजुर। प्रकृतिको नियमलाई मिच्न नखोज्नुहोस्। ईश्वरले बनाएको नियम त पालना गर्दैन भने यो मानव अनुशासन कसरी पालन गर्छ यसले भनेर लक्ष्मीको कृपा तपाईँलाई पर्दैन। तसर्थ तपाईँले भुल्न नहुने कुरा, यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने प्रकृतिको नियमलाई पनि नमिच्नुहोस्। सूर्य उदयभन्दा ढिलासम्म नसुत्नुहोस्। बिहान चाँडै उठ्नुहोस् र राति चाँडै सुत्ने बानी बसाल्नुहोस् है मेरो प्यारे हजुर। यो पनि बहुत महत्त्वपूर्ण कुरा हो। नम्बर 5, प्रत्येक दिन दाँत सफा गर्न सिक्नुहोस्। जसले दाँत सफा राख्दैन, मुखबाट अनेक किसिमको दुर्गन्ध जसको दाँतबाट आउँछ, मुखबाट आउँछ, त्यस्तो व्यक्तिलाई पनि लक्ष्मी कृपा हुँदैन। न त उसलाई लक्ष्मी कृपा हुन्छ, न त सुख भोग मिल्छ। नबिर्सनुहोस्, यो कुरा पनि बहुत महत्त्वपूर्ण कुरा हो। दाँत सफाइमा पनि ध्यान दिनुहोस्। अर्को नम्बर, जसले महिलाको इज्जत गर्दैन, पराई स्त्रीको मर्यादा राख्दैन, विभिन्न अवस्थामा पारेर, विभिन्न परिस्थितिमा पारेर स्त्रीलाई भोग गर्न चाहने पुरुषहरू हाल अहिले धनी देखिए पनि कालान्तरमा अति कष्ट र अति दुःख अवश्यमेव भोग्नुपर्ने हुन्छ। किनकि हिन्दू धर्मशास्त्रमा स्त्रीलाई देवीको रूप मानिन्छ। तसर्थ नारीलाई, अपरिचित नारीलाई आमा समान इज्जत गर्न सिक्नुहोस्। अहिलेका मान्छेहरू विभिन्न परिस्थितिमा पारेर, अप्ठ्यारोमा पारेर, परिबन्धमा पारेर फसाउने कुचेष्टा राखेका मात्रै पुरुषहरू भेटिन्छ। यो गलत छ।
यदि तपाईँ धनी बन्न चाहनुहुन्छ, सम्पन्न बन्न चाहनुहुन्छ भने यो कुरालाई त्याग्नुहोस्, यो बानीलाई त्याग्नुहोस्। नम्बर 7, जसले आफ्नो कोठा सफा राख्दैन उसको घरमा पनि, जसले आफ्नो घर सफा राख्दैन उसको घरमा पनि लक्ष्मी कृपा हुँदैन। कतिपय मान्छेको भान्सामा जुठा भाँडा अस्रल्ल हुन्छन्, रित्ता बोतल हुन्छन्, रित्ता भाँडाहरू लडिरहेका हुन्छन्। साँझ खाना खाने बेलामा पानी खायो, बोतलमा राखेको पानी खायो, बोतल त्यत्तिकै खुल्ला रित्तै राखिदिन्छ, न बिर्को बन्द छ न बिर्को बोतलभित्र पानी हुन्छ। भाँडाहरू बिर्को एकातिर हुन्छ, भाँडो एकातिर हुन्छ। यस्तो अवस्था कहिल्यै पनि नराख्नुहोस्। त्यस्तो घरमा सधैँ जति पैसा कमाएर ल्याए पनि पैसाको अभाव भइरहन्छ। जुठो भाँडा फोहोर बढाएर एक ठाउँमा थुपारेर छोड्ने यो लक्ष्मीलाई एकदमै मन नपर्ने बानी हो। भनेको यो बानी लक्ष्मीलाई मन पर्दैन भनेको। भाँडा बर्तन सफा राख्नुहोस्, भाँडा बर्तन मिलाएर राख्नुहोस्, यथोचित स्थानमा राख्न सिक्नुहोस्। चोखो सफा र उज्यालो ठाउँमा मात्रै लक्ष्मी माताको दृष्टि पर्छ, यो कुरा जानिराख्नुहोस्। घरलाई उज्यालो राख्नुहोस्, सफा राख्नुहोस्। घरका झ्याल ढोकाहरू दिनमा एकपटक दुईपटक खोलिराख्ने बानी बसाल्नुहोस्। उज्यालो घर बनाइराख्नुहोस्, अँध्यारो नबनाउनुहोस् घरलाई। यो पनि महत्त्वपूर्ण कुरा हो यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने। नम्बर 8औं कुरा अर्को, जो मान्छेले सापट लिएको पैसा समयमा फिर्ता गर्दैन त्यो व्यक्तिसँग पनि लक्ष्मी कृपा हुँदैन। सधैँ तँलाई मागेरै चलोस्, तँलाई सधैँ मागेर बाँच्नु परोस् भन्ने श्राप वर्ष माता लक्ष्मीको। जो मान्छेले सापटमा लिएको धन आफूसँग भएर पनि समयमा तिर्दैन त्यो व्यक्तिको जीवनमा लक्ष्मी कृपा हुँदैन, सधैँ सङ्कट परिरहन्छ। आफ्नो काम सक्न साथ सापट लिएको धन या पैसा बेलैमा चुक्ता गर्न सिक्नुहोस्। जसले पैसा भएर पनि सापट्टी पैसा फिर्ता गर्दैन उसको जीवनमा भयङ्कर नोक्सान बेहोर्नु पर्ने कुरा चाणक्य नीतिमा आचार्य चाणक्यले व्याख्या गर्नुभएको छ। मेरो प्यारेहरू, फेरि तपाईँलाई लाग्ला हाम्रो समाजमा ठगेका, अरूको पैसा सापट लिएर अरूसँग पैसा लिएर फिर्ता नगरेकै व्यक्तिहरू धनी भएर सम्पन्न भएर बसेका छन्, कसरी हुन्छ भन्ने लाग्ला। पर्खिनुहोस्, केही समय हो, यो छेड भङ्गुर हो। तपाईसँग अथवा अरू कोहीसँग लिएर सापटी लिएर फिर्ता अथवा अरू कसैको पैसा खाएर धनी कहलेका व्यक्तिहरूलाई हेर्नुहोस् नजिकबाट। तपाईलाई ठगे, उहाँलाई ठगे त उसको जीवनमा कति ठुलो भड्खालो परिरहेको छ, कति ठुलो खाडल परिरहेको छ, तपाईले नजिकबाट हेर्नुहोस्। उसको कुनै न कुनै रूपबाट नोक्सान भएकै हुन्छ। उसको परिवार बिरामी होला, उसका छोराछोरी बिरामी होलान्, उसको छोराले कुनै रूपमा गलत रूपमा लगाएर प्रयोग गरेको होला, कहीँ न कहीँबाट त्यो पाल परेर खेर गइरहेको हुन्छ। 2-4 वर्ष हो, उसको सकिने दिन आउँछ। लेखेर राख्नुहोस्, यो कुरा देखिन्छ। प्रतीक्षा गर्न मात्रै गाह्रो, देख्ने बेलामा सजिलै देखिन्छ। त्यसकारण यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने यी गल्ती गर्दै नगर्नुहोस्। यस्ता गल्तीहरूले तपाईँलाई कहिल्यै पनि धनी बन्न दिँदैन। यो महत्त्वपूर्ण विषयवस्तु आचार्य चाणक्यले आफ्नो नीति पुस्तक चाणक्य नीतिमा बताउनु भएको छ। त्यही सन्दर्भ सामग्रीलाई मैले यतै सके यतै बिट मार्ने अनुमति मागेँ। तपाईँ सकारात्मक सोच र सकारात्मक कर्म राखेर अगाडि बढ्नुहोस्। अरू कसैलाई दुःख नदिकन आफू अगाडि बढ्ने चेष्टा राख्नुहोस्। हिँड्दै गयो भने अवश्य पुगिन्छ। तर अल्छी गर्नुभयो, आलस्यता राख्नुभयो, गलत सोच राख्नुभयो, फोहोरी प्रवृत्तिलाई अगाडि सार्नुभयो भने तपाईले धन त प्राप्त गर्नुहोला नगर्नुहोला त्यो तपाईको कुरा भयो, तर तपाईँ साँच्चीकै धनी कहिल्यै पनि कहलिनुहुन्न। सुखी नभवन्तु।